त्रिशुलीमा यात्रु सहित बेपत्ता भएका दुई बस खसेको तीन साता पुग्न लाग्दा समेत अत्तोपत्तो नलागेपछि तिनको खोजी गर्नका लागि सरकारले चीनसँग सहयोग मागेको छ। तर नेपालका लागि चिनिया राजदूतले दिएको एक अभिव्यक्तिका कारण सांसदहरूले नै उनको व्यापक आलोचना गरिरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति राजकिशोर यादवले सिमलतालको पहिरोमा परि त्रिशुलीमा बेपत्ता बसको बारेमा चिनिया राजदूत छन सोङले दिएको अभिव्यक्ति कूटनैतिक मर्यादा विपरीत भएको भन्दै आपत्ति जनाएका छन्। उनले भारतबाट हराएका बस र यात्रुहरू खोज्नका लागि आएको गोताखोर टोलीका बारेमा चिनिया राजदूतले दिएको टिप्पणी दुर्भाग्यपूर्ण रहेको बताए। उनले नेपाल र चीनको बीचमा कसरी राम्रो सम्बन्ध बनाउन सकिन्छ भन्ने मात्रै अधिकार राजदूतलाई हुने भन्दै नेपालको आन्तरिक मामिलामा टिप्पणी गर्ने कुरा सहय नहुने बताए। उनले यस्तो टिप्पणीले दुई देश बीचको सम्बन्धमा दरार उत्पन्न गराउने बताए। सभापति यादवले राजदूतले आफ्नो पदीय मर्यादा भन्दा बाहिर गएर आचरण गरेको उल्लेख गरे। उनले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सो विषयमा गम्भीर भएको भन्दै समितिले परराष्ट्र मन्त्रालयसँग जानकारी माग्ने समेत बताएका छन्। उनले भनेका छन्, हामीले कुनै पनि देशको राजदूतलाई हाम्रो आन्तरिक मामिलामा टिक्का टिप्पणी गर्ने निर्देशन दिने कुरा सहज हुँदैन। यो भयो भने अरू देशका राजदूतले यसो गर उसो गर भनिरहन्छ। त्यसैले हामीले परराष्ट्र मन्त्रालयलाई के कारणले यस्ता टिक्का टिप्पणी भइरहेको छ, यसलाई तत्काल रोकथाम गर्न मन्त्रालयले के पहल गरेको छ त्यो जानकारी लिइसकेपछि मन्त्रालयलाई दिने निर्देशन र प्रभावकारी कदमका लागि काम हुनेछ। राजदूत सोङले सिमलताल पहिरोमा बेपत्ता मानिस र बस खोज्न छिमेकी देश भारतबाट आएको गोताखोर टोलीप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। सो विषयलाई लिएर संसदमा पनि सांसदहरूले आवाज उठाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा नेपाली काँग्रेसका सांसद रामहरि खतेउडाले राजदूतले सामाजिक सञ्जालमा लेखेको विषयमा परराष्ट्र मन्त्रालयले बोलाएर स्पष्टीकरण सोध्नुपर्ने बताए। बस नखोज चुम्बक खोज भनिएको छ, कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौं, अप्ठ्यारो परेका बेला हाँसी मजाकमा नउडाऊ। उनले भने यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस्। उनले चिनिया राजदूतले गम्भीर कूटनैतिक मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै कडा निन्दा गरे। यस्तै जनमत पार्टी संसदीय दलको उपनेता अब्दुल खानले चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरे नेपाली जनताले सहन नसक्ने चेतावनी दिए। एउटा मित्र देशले विज्ञ टोली सहित बस खोज्न सहयोग गर्दा अर्को मित्र राष्ट्र चीनको राजदूतले बसमा सवार मधेसी मुस्लिम थारू दलित समुदायका साथै सम्पूर्ण नेपाली र नेपालको दुःखमा नुनचुक निन्दनीय अभिव्यक्ति एक्समा लेख्नु भएको छ। उनले भने यसमा नेपाल सरकार गम्भीर हुनुपर्छ। जनप्रतिनिधिहरूले यस्तो आलोचना गरिरहँदा त्रिशुलीमा बेपत्ता खोज्नका लागि आधुनिक चुम्बक प्रविधि सहित नेपाल आएको भारतीय टोली समेत कुनै उपलब्धि हासिल गर्न नसकी स्वदेश फर्किएपछि सरकारले चीनसँग सहयोग मागेको छ। गृह सचिव एक नारायण अर्यालले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बस खोज्न चीनसँग सहयोग माग्ने जानकारी दिएका थिए। मुगलिन नारायण घाट सड़क अन्तर्गत सिमलतालमा 28 असारमा लेदो सहितको पहिरोमा परि दुईवटा बस बगेका थिए। बसमा सवार 65 यात्रु मध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए भने हालसम्म 2 दर्जन शव मात्र फेला परेका छन्। अन्य यात्रु र बसको अवस्था पत्ता लागेको छैन।